नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट द स्मार्टमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल हामी निरन्तर विश्वभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट द स्मार्टलाई आउनुहोस् सुरु गरौँ। छठ पर्व सेवा समिति इटहरीले यस वर्षको आमदानी र खर्च पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। समितिले इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी आयव्यय सार्वजनिक गरेको हो। समितिले इटहरी र मोरङको सङ्गम स्थलमा रहेको बुढी गङ्गा जमुना खोला किनारमा छठ पर्व मनाउने क्रममा भएको सहयोग र खर्चका विषयमा समितिले जानकारी गराएको हो। सो क्रममा विभिन्न स्रोत मार्फत 6,41,525 रुपियाँ सङ्कलन भएको र सोही बराबर खर्च भएको समितिका वरिष्ठ उपाध्यक्ष वासुदेव शाहले जानकारी गराए। विभिन्न स्रोतबाट चन्दा तथा सहयोग स्वरूप रकम सङ्कलन भएको रकम टेन्ट, बत्ती, मञ्च, सांस्कृतिक कार्यक्रम, मूर्ति, शोभायात्रा, प्रचार प्रसार, सरसफाई, घाट निर्माण जस्ता कार्यमा खर्च भएको समितिका सचिव वासुदेव कर्णले जानकारी दिए। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि समितिले कार्तिक 27 र 28 गते बुढी गङ्गा जमुना खोला किनारमा छठ पर्व मनाउने व्यवस्था मिलाएको थियो। प्रदेश नम्बर 5 अन्तर्गत बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सदरमुकाम परासीमा नवलपरासी औद्योगिक व्यापार मेला सुरु भएको छ। मङ्सिर 22 गतेसम्म सञ्चालन हुने मेलाको नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं सार्क उद्योग सङ्घका उपाध्यक्ष चण्डीराज ढकालले उद्घाटन गरेका छन्। उद्योग वाणिज्य सङ्घ नवलपरासीको आयोजनामा 5 वर्षदेखि निरन्तर औद्योगिक मेला आयोजना हुने गरेको छ। मेलामा उद्योग, कृषि र पर्यटनलाई विशेष जोड दिइएको आयोजकले जनाएको छ। मेलामा चितवन, रूपन्देही, कपिल वस्तुका व्यापारीहरूको उत्साह सहभागिता रहेको छ। मेलामा घरेलु औद्योगिक मेसिन, जडीबुटी, कृषि प्रदर्शनी तथा जिल्लाका ठुल्ठुला व्यवसायीदेखि ससाना व्यवसायीले उत्पादन गरेका सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सोलावाङ र बैराकी ठाँटीको बीचमा पर्ने बेलिब्रिज जीर्ण बन्दा सवारी साधन जोखिम मोलेर आवत जावत गर्न बाध्य भएका छन्। 2062 सालमा निर्माण भएको बेलिब्रिज मरमत गरेको 1 वर्ष नपुग्दै जीर्ण बनेको हो। बेलिब्रिजका सतहमा रहेका अधिकांश पाताहरू उक्किएका छन्। बेलिब्रिज जीर्ण बन्दा दुर्घटनाको जोखिम बढेको छ। दैनिक 100 देखि 150 सम्म साना ठुला गाडी जोखिम मोलेर घुर्ने गरेका छन्। सडक डिभिजन कार्यालयले ब्रिज मरमतका लागि टेन्डर आवत हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र जनकपुर धामको जानकी मन्दिर सौन्दर्यीकरणको कार्य सुरु भएको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिरको सौन्दर्यीकरणका लागि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बिहिबार शिलान्यास गरेका छन्। सो क्रममा मैथिली पण्डितहरूले मन्त्रोच्चारण गरेका थिए। जानकी मन्दिरको प्राङ्गणमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राउतले प्रदेश सरकारले विकासको कामको थालनी माता जानकीको मन्दिरबाट गरेकोले यसको प्रभाव प्रदेशभरि नै हुने बताए। जानकी मन्दिर सौन्दर्यीकरणका लागि प्रदेश सरकारले 7,75,00,000 रुपियाँ उपलब्ध गराएको छ। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न प्रदेश सरकारले अभियान चलाउने मुख्यमन्त्री राउतले जानकारी दिए। जानकी मन्दिर सौन्दर्यीकरणको लागि 3 वटा प्रवेशद्वारको मर्मत सम्भार, जानकी मन्दिर परिसरभित्र मार्बल, ग्रेनाइट लाइट र मन्दिरको उत्तर दक्षिण प्रवेशद्वारमा चरण गङ्गा निर्माण हुनेछ। समारोहका सभापतित्व जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले गरेका थिए। प्रदेश नम्बर 5 को आवधिक योजना तर्जुमा सम्बन्धी 1 दिने सुझाव सङ्कलन गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठले योजना आधार पत्रको कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा सहभागीहरूलाई 4 वटा टोलीमा विभाजित गरी छुट्टा छुट्टै लिखित सुझाव सङ्कलन तथा प्रस्तुति गराएका थिए। कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले 5 नम्बर प्रदेशमा 25.25% गरिबीको रेखामुनि रहेको तथ्याङ्क प्रस्तुत गर्दै यसलाई 10% झार्ने लक्ष्य रहेको जानकारी गराएका थिए। प्रदेश योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सुनवल, रामग्राम, बर्दघाट नगरपालिका तथा प्रतापपुर, सुस्ता, पालिन, नन्दन, सरवाल, गाउँपालिका नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत, नगरपालिका गाउँपालिकाका स्वास्थ्य प्रमुख, कृषि प्रमुख, प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुख, सञ्चारकर्मी लगायतको सहभागिता थियो। तलब निकासा नभएको भन्दै सल्यानको बनगाड कुपिन्डेका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। बनगाड कुपिन्डे नगरपालिकाको नगरसभा नहुँदा शिक्षक कर्मचारीको तलब निकासा नभएको हो। नगरका अन्य निजामती कर्मचारी बाहेक शिक्षण क्षेत्रका सबै शिक्षक कर्मचारी तलब नपाएपछि आन्दोलनमा उत्रेका हुन्।
आन्दोलनको तेस्रो दिन उनीहरूले पेन डाउन गरेर सम्पूर्ण विद्यालयका पठन पाठन ठप्प पारेका छन्। शिक्षक, विद्यालय कर्मचारी र कार्यालय सहयोगी गरी 342 जनाले पेन डाउन गरेर बसेपछि बिहिबार नगरका 65 विद्यालयका 8500 विद्यार्थीहरूको पठन पाठन ठप्प भएको छ। शिक्षकहरूले अब पनि तलब निकासा नभए मङ्सिर 16 गतेदेखि अनिश्चितकालीन हडतालमा उत्रने चेतावनी समेत दिएका छन्। खुल्ला सिमाना नै शान्ति सुरक्षाको अभिशाप भएको प्रदेश 5 का प्रहरी प्रमुख पीताम्बर अधिकारीले बताएका छन्। बिहिबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अधिकारीले शान्ति सुरक्षाका लागि प्रहरी आधुनिकीकरणको प्रयोग गर्दै अगाडि बढेको जानकारी पनि दिए। नेपालगञ्जमा वैदेशिक प्रयोगशाला सञ्चालनमा ल्याउने तयारी गरिरहेको जानकारी दिँदै अधिकारीले साना हतियारले अपराधिक घटना बढाएको बताए। कार्यक्रममा रूपन्देहीका प्रहरी प्रमुख हृदय थापाले पछिल्लो समय जिल्लामा गोरु तस्करी बढेकोले त्यसको रोकथाममा लागेको बताए। यसै गरी दुर्घटना न्यूनीकरण, लागु औषध दुर्व्यसनी रोकथाम, टिप्पर सञ्चालनमा टाइम कार्ड लागू गर्ने तयारी गरिरहेको जानकारी दिइएको छ। प्रदेश नम्बर 5 का 12 जिल्लामा 50 लाख जनतालाई शान्ति सुरक्षा दिन प्रहरी क्रियाशील रहेको समेत पत्रकार भेटघाट कार्यक्रममा बताइएको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्त घटनाको न्यायिक छानबिनको माग गर्दै पोखरामा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। पश्चिमाञ्चल इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले बिहिबार क्याम्पस गेट लामा चौरबाट निकालेको जुलुस स्थानीय बजार परिक्रमा गरी क्याम्पस गेटमा पुगेर पूर्ण सभाको परिणत भएको थियो। सभाका वक्ताहरूले देशमा न्याय हराएकोले न्याय माग्न दबाव स्वरूप विरोध कार्यक्रमको आयोजना गरिएको बताए। उनीहरूले सरकारले हत्यारा लुकाउने प्रयास गरेको आरोप समेत लगाए। कार्यक्रममा पोखरा लामा चौरकी पुष्पा केसीलाई पनि न्यायको माग राखेका थिए। निर्मला पन्तको स्मृतिमा क्याम्पस गेट अगाडि दीप प्रज्वलन समेत गरिएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेले कोहलपुरमा रहेका होटल तथा रेस्टुरेन्टको अनुगमन गरेको छ। होटल स्तरीकरण कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष होटलहरूको अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेको खाद्य निरीक्षण नेत्रा बगेटीले बताइन्। होटलहरूको भान्सा खाद्य स्वच्छता 50 वटा प्रश्नमा रहेर होटलको अनुगमन गरिएको बगेटीले जानकारी दिएकी छिन्। विशेष गरी अस्पताल क्षेत्र, बस पार्क क्षेत्र र राजमार्ग छेउछाउका होटलहरूमा अनुगमन गरिएको बताइएको छ। अनुगमनका क्रममा कोहलपुरका विभिन्न होटलहरूले सन्तोषजनक लोगो पाएका छन् भने केहीले सामान्यको लोगो पाएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेको नेतृत्वमा इलाका प्रशासन कार्यालय कोहलपुर, इलाका प्रहरी कार्यालय कोहलपुर, कोहलपुर नगरपालिका र होटल व्यवसायी संघ बाँके लगायत पत्रकारहरूको टोलीले होटल तथा रेस्टुरेन्टको अनुगमन गरिरहेको छ। भूकम्पीय सुरक्षाका दृष्टिले विद्यालय भवनलाई 2 तला मात्र मान्यता दिए पनि पर्वतका सामुदायिक विद्यालयहरूले भवन निर्माणमा लापरवाही गरेका छन्। जिल्ला आयोजना कार्यान्वयन एकाई शिक्षा शाखाले 2 तले भवनको मात्र नक्सा पास गर्ने गरेको भए पनि सामुदायिक विद्यालयमा भवनहरूले मापदण्ड नाग्ने गरेका हुन्। अहिले जिल्लाका ठुला सामुदायिक विद्यालयहरूले 3-4 तला भवन निर्माण गरेर भूकम्पीय जोखिम बढाएको प्राविधिकहरूले बताएका छन्। आफूहरूले 2 तलाको मात्र नक्सा दिने गरेको तर विद्यालयले मन लाग्दी भवन बनाउने गरेको आयोजना इकाइका इन्जिनियर मधुसूदन पौडेलले बताए। विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापकहरूले शिक्षा समन्वय इकाइको मापदण्ड लागू नगराउँदा नवनिर्मित भवन र निर्माण गरिएका भवनहरूमा कम्पीय जोखिम उच्च रहेको प्राविधिकहरूको भनाइ छ। यता विद्यालयका शिक्षकहरू भने आवश्यकताका कारण तला थप गर्नु परेको बताउँदै आएका छन्। पर्वतमा अहिले भूकम्पबाट क्षति पुगेका 3 दर्जन भवनको सम्झौता कार्यान्वयन भइसकेको छ। अभिनेत्री रेखा थापाले निर्मला पन्तको बलात्कार र हत्या भएको 4 महिना बितिसक्दा पनि अपराधी पक्राउ पर्न नसक्नुले चेलीबेटीले न्याय पाउने आश हराउँदै गएको बताएकी छिन्। रौतहटको गौरमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै थापाले सिङ्गो राष्ट्र नै एकजुट भएर एउटा बालिकाको लागि न्याय माग्दा पनि अपराधी कानुन भन्दा माथि रहनुले सबैलाई लज्जित बनाएको बताइन्। उनले छोरी चेलीमाथि विभिन्न अपराधिक गतिविधि बढेकोमा चिन्ता समेत व्यक्त गरिन्। आत्मनिर्भर आत्मरक्षाको लागि चेलीलाई प्रशिक्षित बनाउनका लागि सबैभन्दा पहिले हातमा कलम र किताब दिई विद्यालय पठाएर आत्मनिर्भर बनाएमा मात्रै छोरीमाथिको हिंसा न्यूनीकरण हुने दावी समेत गरिन्। छोरीको निम्ति स्वर्णिम अभियान एवं प्रदेश 2 सरकारको बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमका लागि अभिनेत्री थापा रौतहट पुगेकी हुन्। पोखराको भाटपटेनीमा स्काई स्पोर्ट्स सञ्चालनमा आएको छ। पोखरा स्काई स्पोर्ट्सले भाटपटेनीको छतमा 6 करोडको लागतमा आवश्यक संरचना बनाई स्काई स्पोर्ट्स सञ्चालनमा ल्याएको हो। स्काई स्पोर्ट्समा फुटसल, टेनिस, जिम, रेस्टुरेन्ट, बार, क्याफे लगायतका सेवा सहित सुरुवात गरेको पोखरा स्काई स्पोर्ट्सका अध्यक्ष सुजन गुरुङले जानकारी दिए। पोखरामा आयोजित पत्रकार सम्मेलनमा स्काई स्पोर्ट्समा लान टेनिस, जिम, जुम्बा, कार्डियो, साउना, स्ट्रेम, ज्याकोजी, पुल हाउस लगायतका सेवा लिन सकिने स्काई स्पोर्ट्समा भर्चुअल रियालिटी र प्ले स्टेसनको पनि सुविधा
रहेको बताइएको छ। स्वास्थ्य जीवनशैली अपनाउनका लागि पोखरेलीलाई सघाउन स्काई स्पोर्ट्सबाट सेवा प्रदान गरेको स्काई स्पोर्ट्सका सञ्चालक हर्कराज गुरुङले बताए। स्काई स्पोर्ट्सको सेवा लिन सिल्भर, गोल्ड र प्लाटिनम गरी तीन प्रकारको कार्ड प्रयोगमा ल्याइएको पनि गुरुङले जानकारी दिएका छन्। मोरङ पत्थरी शनिसरी वडा नम्बर 6 का वडा अध्यक्ष जय बहादुर तामाङ आफ्नो वडाका मुसहर बस्तीमा कम्बल वितरण गरेका छन्। आफ्ना व्यावसायिक साथीहरूको सहयोगमा तामाङले 40 थान कम्बल मुसहर बस्तीमा वितरण गरेका हुन्। मंगलबार एक कार्यक्रमका बीच नगर प्रमुख दिलीप कुमार राईले कम्बल हस्तान्तरण गरेका हुन्। वडा अध्यक्ष तामाङले यसअघि पनि वडा र नगरको सहकारीमा सोलर बत्ती, सौर्य चुलो, शैक्षिक सामग्री वितरण गरेका थिए। मुसहरको मुहारमा मुस्कान ल्याउन जाडोको लागि न्यानो अभियान सुरु गरेको बताए। तामाङको अभियानमा फरानका मनोज अग्रवाल नगद 20,000 कम्बल दिएका थिए भने व्यवसायी तथा विपासेन योगधानका गुरु कमल योगायलले धरानका घर घरमा गएर पुराना तथा प्रयोग गर्न मिल्ने लुगा संकलन गरेका थिए। कार्यक्रममा सामाजिक विकास शाखा संयोजक तथा वडा नम्बर 7 का अध्यक्ष कपिल मणि ठकाल, नगर स्वास्थ्य संयोजक मुरारी आचार्य, समाजसेवी कृष्ण बस्नेत, काजीमान थापा लगायत स्थानीयवासीको उपस्थिति रहेको थियो। न्यानो कपडा पाएपछि मुसहर बस्तीमा खुसी छाएको छ। बढ्दो सहरी विकाससँगै सवारी साधनको चाप बढ्दै गएपछि जिल्ला ट्राफिक कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाले निशुल्क पार्किङ व्यवस्था र हर निषेध गर्ने प्रक्रिया अघि बढाएका छन्। दिन प्रतिदिन सवारी चाप बढेसँगै सडकमा ट्राफिक जामको समस्या आउन थालेपछि व्यवस्थाको लागि प्रक्रिया अघि बढाइएको हो। जिल्ला ट्राफिक कार्यालय बाँकेले सडक जाम र ध्वनि प्रदूषण नियन्त्रणका लागि नेपालगञ्ज उपमहानगरपालिका र सरोकारवालालाई पनि साथमा राखेर विभिन्न ठाउँहरूमा सामान्य पार्किङ र रोड मार्किङमा जोड दिएको छ। नेपालगञ्जको ट्राफिक जामलाई कम गर्न रोड मार्किङ गरेर निशुल्क पार्किङको व्यवस्था मिलाउन नेपालगञ्ज उपमहानगरपालिकासँग समन्वय भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र रोकायले बताए। गत चैतमा गुल्मी उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालित तेस्रो गुल्मी महोत्सवबाट संकलित रकमले पर्यटकीय एवं धार्मिक स्थल रेसुङ्गामा ढुङ्गाको सिडी भएको ठाउँमा सडक निर्माण गरिने भएको छ। जिल्लाकै धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गामा आउने पर्यटकलाई लक्षित गरी श्रद्धालुहरूले आवागमनमा सहजता पुर्याउने उद्देश्यले गुल्मी उद्योग वाणिज्य संघले उक्त गोरेटो सडकको निर्माण कार्य सुरु गर्न लागेको हो। सदरमुकाम तम्घासदेखि झन्डै 7 किलोमिटरको दूरी रहेको रेसुङ्गा क्षेत्र अन्तर्गत रेसुङ्गा पोखरीसम्म हाल सडक यातायातको सहज रूपमा पहुँच पुगेको छ। रेसुङ्गा पोखरीमा पुगेका मानिसहरूलाई रेसुङ्गा यज्ञशालासम्म पुग्न सडक केही साकुरो भएका कारण ढुङ्गाको छपनी सहित सडक निर्माण गर्न लागिएको रेसुङ्गा पोखरी यज्ञशाला सडक निर्माण समितिका संयोजक कृष्ण भण्डारीले बताए। सरकारले घोषणा गरेका नेपालका 100 पर्यटकीय गन्तव्यहरू मध्ये रेसुङ्गा पनि गन्तव्यको सूचीमा सूचीकृत छ। राष्ट्रिय सहकारी बैङ्क वालिङ शाखाको आयोजनामा स्याङ्जाको वालिङमा सहकारीका सञ्चालक र व्यवस्थापकलाई ऋण व्यवस्थापन सम्बन्धी तालिम दिएको छ। सहकारीमा ऋण सम्बन्धी समस्याहरू बढ्दै गएका कारण ऋण व्यवस्थापन सम्बन्धी तालिमको आयोजना गरिएको राष्ट्रिय सहकारी बैङ्क वालिङ शाखाका प्रबन्धक सुभाष आचार्यले जानकारी दिएका छन्। उनले सहकारी व्यवस्थित गराउन सकेको खण्डमा शेयर सदस्यलाई सेवा सुविधा प्रदान गर्न सकिने धारणा व्यक्त गरे। त्यस्तै गरेर राष्ट्रिय सहकारी बैङ्क दाङ शाखाका प्रबन्धक नारायण बेलवासेले सहकारीका सञ्चालक र शेयर सदस्यहरूको सम्बन्ध नङ्ग्र मासुको जस्तै हुनुपर्ने बताएका छन्। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ तालिमको आयोजना गरिएको हो। 3 दिनसम्म सञ्चालन हुने ऋण व्यवस्थापन सम्बन्धी तालिममा जिल्लाभित्रका विभिन्न 30 सहकारीका 43 जनाको सहभागिता रहेको छ। देवीको प्राइभेट लिमिटेड बालाजु काठमाडौँले उत्पादन गरेको D20 बिस्कुटलाई चितवनमा सार्वजनिक गरिएको छ। कम्पनीका ब्रान्ड म्यानेजर अरुण पौडेलले चितवनमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका हुन्। नेपाल गुणस्तर चिन्ह प्राप्त गरी विगत 54 वर्ष अघिदेखि बिस्कुट उत्पादन गर्दै आएको कम्पनीले उत्पादन गरेको यो बिस्कुटको तौल 90 ग्राम रहेको छ भने यसको बजार मूल्य 20 रुपियाँ तोकिएको छ। बिस्कुट उत्पादनको गुणस्तर बढाउन उत्कृष्ट मेटालिक प्याकेजिङमा उत्पादित D20 बिस्कुट उपभोक्ताको सहजीकरण, तौल नियन्त्रण एवं सन्तुलन राख्न प्रशस्त शक्ति र फाइबर सहित उत्कृष्ट स्वादमा उत्पादन गरिएको कम्पनीले जनाएको छ। शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्व र स्वास्थ्य वर्धक भएको कम्पनीले दावी गरेको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले सदरमुकाम मन्थलीमा सञ्चालित एक हार्डवेयर पसलमा सिलबन्दी गरेको छ। हार्डवेयरले पसल नवीकरण नगरेको र बिलहरूमा अनियमितता गरेको भन्दै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वको जिल्ला अनुगमन समितिको टोलीले शुभलक्ष्मी हार्डवेयर तथा सप्लायर्स सिलबन्दी गरेको हो। नागरिकहरूको गुनासोपछि आफूहरूले पटक पटकको अनुगमनमा सचिन आग्रह गर्दा उल्टी अनुगमन टोलीलाई नै अभद्र व्यवहार गरेपछि सिल गरिएको अनुगमन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी यज्ञ प्रसाद शर्माले बताए। उनले जिल्ला प्रशासनको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय
व्यय घरेलु तथा साना उद्योग समिति मन्थली नगरपालिका वडा नम्बर एक रामेछाप उद्योग वाणिज्य संघ राष्ट्रिय उपभोक्ता मञ्च र नेपाल पत्रकार महासंघ रामेछापका प्रतिनिधिहरूको रोहबरमा लगाइएको ताला अर्को आदेश नआएसम्म नखुल्ने बताए। यता हार्डवेयर सञ्चालक सीताराम श्रेष्ठले भने आफूमाथि अनुगमन समितिले गलत आरोप लगाएर ताला लगाएको गुनासो गरे। उनले अनुगमन समितिले प्रभावकारी बजार अनुगमन गर्न नसकेको आरोप समेत लगाए। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यू चार जसमा आजमा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र भन्न सक्छ खबर। एभेन्यू चार जसमा आजलाई यति नै, भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।